केन्द्रलाई कुनै कुराको जानकारी नभइकन कुनै पनि कार्य हुन्छ भने त्यसमा त केन्द्र जवाफदेही हुँदैन। केन्द्रीय सदस्य कुन गतिविधिमा हिँड्दैछ भन्ने केन्द्रलाई थाहा नहुनु त लाजमर्दो कुरो भयो। जानकारीसँग कसरी बोल्ने हजुर हैन, कुनै व्यक्तिलाई जातिवादी आरोप लाउने कि नलाउने यस्ता कुराहरू तपाईहरुले शिक्षा कहिले दिनु भएन। दुनियाले देख्दा सरासर गल्ती गर्नु भएको छ, कसैको घर भित्र गएर ढोका फोडेर तपाईको कालो मोसो दलेर कुटपिट गरेको व्यक्तिलाई चाहिँ अब के हुन्छ। माथिको सेना हो, हामीले के भने आवेशमा आएर या चाहिँ आफ्नो मनगढन्तको कुनै कुराहरू निकालेर या मन परे कुराहरू बोलेर महादेवको सेनाको एउटा व्यक्तिले गएर अनि सिधै घरभित्र गएर कालो मोसो दलेर हातमा गर्छ के। सुन्नुहोस् न, महादेवको गढमा नन्दी भिरङ्गी भूत पिचास मसान सबै हुन्छन्, सबै पिचासहरूले राम्रो काम गर्छन् भन्ने त हुँदैन नि हजुर। पिचास पर्यो त्यसो भए एकजना तपाईँको सेनामा एउटा पिचास पर्यो। पछिल्लो समय सिर्जना वाग्लेले जुन हरकत गरेकी छिन् सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ, ऊ चाहिँ सिर्जना वाग्ले चाहिँ शिवसेनाको केन्द्रीय सदस्य समेत रहेको जानकारी पाएका छौँ हामीले। त्यसै गरी यस विषयमा बोल्नको लागि शिवसेना नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ आज हामीसँग सुनिल कुमार वैश्य, स्वागत छ यहाँलाई। तपाईँहरूले के शिक्षा दिनुभयो तपाईँहरूको कार्यकर्तालाई कि कसैको घरमा गएर सिधै कालो मोसो दालेर हातपात गर्नेसम्मको स्थिति आयो, कस्तो खालको शिक्षा दिनुभयो? यो शिक्षा र के भने आवेश भनेको छुट्टा छुट्टै कुरो हुन्छ हजुर, शिक्षा र विधान भने छुट्टा छुट्टै कुरो हुन्छ। हामीलाई चाहिँ केन्द्रमा कुनै कुरोको पनि जानकारी नगरिकन कुनै पनि सदस्यले यो के भने शिवसेना नेपाल पार्टीको मात्र होइन अन्य पार्टीहरूको पनि यी दुविधाहरू आइरहेको छ बेला बगतमा। हजुरको कार्यकर्ताले गर्यो भन्दा केन्द्रलाई कुनै कुराको जानकारी नभइकन कुनै पनि कार्य हुन्छ भने त्यसमा त केन्द्र जवाबदेही हुँदैन। हुन त कसैले आफ्नो निजी तरिकाले गरेको छ भने उसको त्यो निजी बाटो हुन्छ, त्यसलाई निजी कसरी भन्न सकिएला र? तपाईँको साथी जुन सिर्जना वाग्ले तपाईँहरूकै सहकर्मी अन्य एक दुईजना साथी लिएर गएर घरमा गएर कालो मोसो दल्नु भएको छ, जुन सहकर्मी हजुरहरूले भनिराख्नु भएको थियो त्यो सहकर्मीहरूलाई पार्टीगत रूपमा सिर्जना वाग्ले बाहेक अरू कोही पनि प्रमाणित भएको छैन हजुर, र त्यसमध्ये पनि उहाँ चाहिँ शिवसेना नेपालको मात्र होइन उहाँ चाहिँ सामाजिक एउटा अभियन्ता पनि हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता बनेर उहाँ हिँडिराख्दाखेरि उहाँको निजी जिन्दगीमा के भयो केन्द्रलाई त जानकारी छैन यो विषयमा, र त्यसमा चाहिँ ती कुराहरूलाई लिएर केन्द्रलाई मुस्नु भनेको उचितको आफ्नो पार्टीको केन्द्रीय सदस्य कुन गतिविधिमा हिँड्दैछ भन्ने केन्द्रलाई थाहा नहुनु त लाजमर्दो कुरो भयो नि सर। यो त लाजमर्दो कुरो, हजुरले भनेको हजुरको क्वेसन एकदम उपयुक्त हो, तर केही कुराहरू हुन्छ अचानक के भने घटेको घटनाहरू खबर पाउने भन्दा पहिला, जस्तो कि हामी चाहिँ यो प्रशासनमा हेरौँ न कतिपय हत्या हुन्छ, हामीले प्रशासनलाई गएर क्वेसन गर्छौँ खोइ त के भने हत्या भयो हुनु अगाडि के हजुरले किन रोक्नु सक्नु भएन, उसले के भन्छ त्यो खबर टाइममा पाएन, टाइममा पाउने भए त सायद त्यसको रोकछेप गर्थ्यो होला नि त। यो विवाद त त्यही दिन मात्रै भएको होइन, 15-20 दिन अगाडिदेखि लगातार विवाद सिर्जना भइरहेको थियो, सिर्जना वागले लगातार मुछिराख्नु भएको थियो, तपाईँको केन्द्रीय सदस्य लगातार मुछिराख्नु भएको थियो। यसमा चाहिँ हजुरलाई गर्न चाहन्छु भन्दाखेरि पछाडि हाम्रो चाहिँ जुन कुम्भको प्रोग्राम थियो या अन्य प्रोग्रामहरू थियो, केन्द्रका सबै व्यक्तिहरू अन्य अन्य आफ्नो पाटो लिएर त्यसमा बिजी भइरहेको थिएन, र यता कोभिडको जुन कुरा आएको थियो, कोभिडको कुरा आइराख्दाखेरि त्यसमा के भयो भन्दाखेरि भोलिको डेटमा आम नागरिकहरू अप्ठ्यारोमा पर्दाखेरि हामीले के कसो एक्सर्साइज गर्ने के कसो तयारी गर्ने हाम्रो फोकस यतातिर भएको थियो, र उहाँले निजी तरिकाबाट चाहिँ कता गइराख्नु भएको छ उतातिर हाम्रो ध्यानै गएको थिएन। भनेपछि तपाईँले आफ्नो केन्द्रीय सदस्यलाई जानकारी नदिकन अथवा तपाईँहरूको भेला नभइकन तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्थ्यो, आफ्नो त्यो सिर्जना बाग्लेको प्रोग्रामको विषयमा हामीलाई के भने थाहा छैन है, उहाँले के गर्नुभयो कसो गर्नुभयो कुन बाटो जानुभयो, किनभने हामीले कुनै पनि प्रोग्राम या कुनै पनि कार्यक्रम आयोजना गर्छौँ भने केन्द्रलाई जानकारी गराउँछौँ, त्यसमा केन्द्रमा मिटिङ बसेको हुन्छ, त्यसमा के भने केन्द्रीय सदस्यदेखि लिएर के भने अध्यक्षसम्मको सबैको सहमति घटनाको कुरोलाई तपाईँहरूलाई जानकारी भएन एकछिनलाई मानु, सञ्चारकर्मीसँग कसरी बोल्ने हजुर होइन, कुनै व्यक्तिलाई जातिवादी आरोप लाउने कि नलाउने यस्ता कुराहरू तपाईँहरूले शिक्षा कहिले दिनु भएन? होइन, यो कुरो चाहिँ शिक्षा र शिक्षाको विषयमा हजुरले अनुसन्धान गर्न सक्नुहुन्छ। शिवसेना नेपालले आजसम्म शिवसेना नेपालले गरेको कार्यमा कहीँ पनि गलत औँला उठाउने एउटा पनि कार्य भएको छैन, यो कस्तो भन्दा व्यक्तिगत आफ्नो के भने एउटा निजी दुश्मनी हो,
कि व्यक्तिगत कुनै कुरा हो त्यसमा लिएर गएर उहाँहरूको झडप हुन्छ र अचानक कुरा के आउँछ यिनी त शिवसेना नेपालका हुन् तर शिवसेना नेपाल केन्द्रलाई त त्यो जानकारी हुनुपर्ने हो नि अचानक मिडियाहरू आउँछन् अनि के कुरा हुन्छ हजुरको कार्यकर्ताले यसो गर्यो भन्दाखेरि त्यसमा जब केन्द्रलाई कुनै कुरोको जानकारी छैन केन्द्रले न प्रशासनमा हजुरको धाएको छ न चाहिँ के भने उहाँ केन्द्रको व्यक्तिहरू त्यहाँ उपस्थिति त्यहाँ गरेर जनाएको छन् न केन्द्रको तर्फबाट ती फ्यामिलीहरूलाई कुनै के भने दबाब छ र केन्द्रलाई योसम्मको जानकारी छैन कुन विषयमा लिएर त्यहाँ झडप भएको कुन आवेशमा जानुभयो उहाँ हामी एकतर्फी सोध्छौँ अहिले तपाईँको कार्यकर्ता हिरासतमा हुनुहुन्छ उहाँलाई छुटाउने पहल गर्नुभएको छ कि छैन तपाईँहरूले अहिले हामीसँग कस्तो भन्दाखेरि पहल हामी त्यो खण्डमा गरिन्छ जुन खण्डमा हामीलाई चाहिँ के भने सत्य तथ्य हाम्रो अगाडि आउँछ हजुर अहिले प्रशासनले कारवाही चलिरहेको छ दोषीको त्यो त प्रशासनको विषय हो नि कानुनलाई त हामीले हातमा लिनु मिलेन हिरासतमा पर्नुको सिर्जना वागले त्यसपछि तपाईँले दोषीको भनेर खोज्ने प्रयास गर्नुभयो तपाईँहरूले दोषीको त्यसमा हाम्रो चाहिँ के भने प्रयास जारी छ त्यसमा चाहिँ हामी अनुसन्धान गरिरहेको छौँ फुटेज बाहिर आइसक्दाखेरि तपाईँहरू दोषी खोज्दै हुनुहुन्छ अझै ए बाबा हजुरले दोषी भने एक करोड मिडिया कर्मीले के भन्छन् भन्दाखेरि हामीले आँखाले हेरेको हरेक कुरो सत्य हुँदैन के हुन्छ भन्दाखेरि त्यसको पर्दा पछाडिको कुरो के रहेछ कुन कारणले कुन आवेशमा उनी गएर त्यो स्थितिमा पर्दा पछाडि जेसुकै होस् कसैलाई सिधै गएर हातपात गर्ने अधिकार नेपालको कानुनले दिएको छैन सर नेपालको कानुनले दिएको छैन र शिवसेनाले पनि दिएको छैन त्यो अधिकार केन्द्रको तर्फबाट हामीले जानकारी बारम्बार गराइरहेको छौँ कि सिर्जना वाग्ले जीको जुन यो हरकत आएको छ जे छ त्यो अनुसारको यो केसको अनुसन्धान आइसके उपरान्त केन्द्रको विधान अनुसार कुन कारवाहीमा उहाँलाई के भने हामीले कारवाही अप्नाउनु पर्ने हो त्यो केन्द्रले गर्नेछ उहाँलाई कारवाही गर्नेछ सारा दुनियाँले देख्दा सरासर गल्ती गर्नुभएको छ कसैको घरभित्र गएर ढोका फोडेर तपाईँको कालो मोसो दलेर कुटपिट गरेको व्यक्तिलाई चाहिँ अब के अनुसन्धान सिधै फुटेजमा देखिएको छ कुन कारणले उहाँले गर्नुभयो मिडिया कर्मीको साथीहरूले त्यो पनि पत्ता लगाउनु पर्यो जस्तो कि मानौ हजुरकै घरमा या कसैको घरमा एउटा अप्रिय घटना यति मात्र थियो सुन्नु सर म अलिकति प्रश्न गर्छु कारण यति मात्रै थियो कसैको व्यक्तिगत झगडामा सिधै गएर अधिकार कर्मी बनेर यो व्यक्तिगत झगडा मात्र हो हजुरहरूलाई जानकारी पाएको यो कसैको व्यक्तिगत झगडा मात्र हो मैले हेरे अनुसार भिडियोमा अहिलेसम्म केन्द्रले यो विषयमा बोलेको छैन किनभने हामीले बोल्दाखेरि आधारित एउटा व्यक्तिले बोलिसकेपछि मिडिया या के भने अरू जनमानुषमा के मेसेज जान्छ भन्दाखेरि यी व्यक्तिहरूले बोल्दाखेरि लापरवाही बोलिदियो उसलाई हुन्चायो एक पक्ष लिएर बोल्यो शिवसेनाले कहिले पनि एक पक्ष काम गर्दैन शिवसेनाले सत्यको जडोमा जान्छ त्यसो भए तपाईँ सिर्जना वाग्लेलाई ठिक भन्नुहुन्छ त्यसो भए न मैले कहिले भने कहिले पनि एक पक्षमा हामी गर्दैनौँ हामी दुई पक्षमा हामी लिन्छौँ दोषीको पहिलो नम्बर अनुसन्धान र प्रमाण हाम्रो अगाडि नआइपुग्ने किन हामी त्यसै पनि हाउडे तालमा कसैलाई पनि प्रशासनलाई हजुरले मलाई पनि संसारका साथीहरूले केही मेसेन्जरमा मलाई भिडियो हालेको छ तोडफोड भएको मैले स्वयं हेरेको त्यसमा के आयो भन्दाखेरि तैँले 10 लाख 12 लाखको यस्तो नित्य आरोप मलाई किन लगाइस् आज कुरा गर हामी पुलिस बोलाएको छौँ भन्ने कुराको म हजुरलाई अहिले पनि आफ्नो मोबाइलमा त्यो फुटेज त्यो भिडियोहरू हेराउन सक्छु बकाइदा भनेपछि त्यो एउटा सुन्नुहोस् न कसैको चरित्र हरण गर्ने खालको गतिविधि र कुराहरू आउँछ र ऊ व्यक्ति आवेशमा आएर कुनै घटना घटाउँछ जुनसुकै सङ्गठन या जुनसुकै पार्टीको त्यसको पार्टी जवाबदेही हुँदैन निजी मामलामा पार्टी कहिले पनि जवाबदेही हुँदैन पार्टीले के गर्छ त्यो फुटेज त्यो फोटोभित्र भएको कुन कारणले भयो त्यो कारणको के भने पहिला अनुसन्धान गर्छ त्यो कारणमा दोषीको कुन कुन कारणले यो घटना घट्यो र भविष्यमा ती कारणहरूले गर्दाखेरि कसरी त्यो घटना घट्नुबाट रोक्न सकिन्छ त्यो गराइमा पनि त पार्टी जानु पर्छ तपाईँले भन्न खोज्नु भएको जुन तपाईँको लास्टको अन्तिमको जुन आवेग देखियो त्यो चाहिँ कारण चाहिँ गलत चाहिँ लक्ष्मी गदाल र सुरुवातको गलत चाहिँ लक्ष्मी गदाल र किशोर खतिवडा नै थिए भन्नुहुन्छ तपाईँ नै मैले हजुरलाई बारम्बार के भनिरहेको छु त्यो निर्णायक जुन घडी भयो त्यसको कारण अगाडि के भन्नुहुन्छ तपाईँ यो प्रशासनले अनुसन्धान गरिरहेको हो
प्रशासन भन्दा र नेपालको संविधान र कानुन भन्दा हामी माथि छैनौँ हजुर। र त्यो निकायले आफ्नो कार्य गरिराख्दाखेरि बिचमा शिवसेना नेपाल अडचन बन्ने कोसिस गर्दैन हजुर। र जान्ने भएर यो पक्ष राम्रो यो पक्ष नराम्रो जो प्रशासनले अनुसन्धान गरिरहेको छ अनि त्यसको रिपोर्ट त छिटोभन्दा छिटो आइहाल्छ नि दोषी को भन्ने कुरो। अहिले हामीले कसैलाई त्यत्तिकै अनमिनको भरमा या चाहिँ के भने एउटा सुनेको भरमा या आधा अधुरो फुटेज हेरेको भरमा कसैलाई गलत मैले सिर्जना वाग्लेलाई सही र के भने लक्ष्मी दा के भने गजाललाई के भने गलत भन्न खोजे होइन म दुई पक्षीय छु। मैले के भनेको सत्य तथ्य जबसम्म प्रशासनदेखि लिएर आधिकारिक हजुरको कुनै पनि रिपोर्ट आउँदैन तबसम्म पार्टीले त्यो विषयमा कुनै पनि के भने बयान दिन बाध्य छैन र के भने बयान दिँदा पनि दिँदैन कसैको समर्थन पनि गर्दैन र विरोध पनि गर्दैन। अब सिर्जना वागले छुटेर आइसकेपछि कस्तो खालको कारवाही गर्नुहुन्छ तपाईँहरू? यो चाहिँ पार्टीको आन्तरिक हो पहिलो नम्बर। कस्तो भन्दा पार्टीको विधान के हजुर पार्टीको बोर्ड मिटिङमा के निर्णय हुन्छ त्यो निर्णय नभइकन हामीले पहिले त फैसला सुनाउनु मिलेन हजुर। मान्छे अदालतमा गर्नु भएको छ कि छैन कारवाही गर्ने यस्तो अराजक गतिविधि बजारमा गर्दै हिँड्ने तपाईको कार्यकर्तालाई तपाईहरुले कारवाही नगर्ने साथीहरुलाई थाहा हुनुपर्ने कुरो हो। शिवसेना नेपालको आफ्नै कुनै पनि कार्यकर्ताले कुनै पनि गति गलत गतिविधि गरेको कारण भेटाइएको खण्डमा शिवसेनाले पहिला पनि कारवाही गरि नै रहेको हो अहिले पनि गर्छ र भोलि पनि कसै कोही आउँछ भने जोसुकै होस् माथिल्लो निकायको या तल्लो निकायको शिवसेना गलतको विरोधी हो सहीको विरोधी होइन जोसुकै होस् कसैलाई पनि शिवसेना नेपालले बाँकी राख्दैन। भनेपछि यस्ता गतिविधि गर्ने व्यक्तिलाई अब आगामी दिनमा तपाईँहरू सदस्यता पनि दिनुहुन्न र निकाल्नु पनि हुन्छ यही हो यो यसमा चाहिँ अहिले जबसम्म बोर्ड मिटिङ बस्दैन र उहाँको का के भने सबै के भने प्रशासनको टोटली रिपोर्ट आउँदैन र बोर्ड मिटिङले के पारित गर्छ जानकारी आउँदैन तबसम्म यी कुराहरू तपाईँहरू हजुर गलत छ यदि भने हामी निकाल्छौँ 100% भन्न किन सक्नुहुन्न तपाईँहरू? स्वाभाविक हो मैले बारम्बार भनिरहेको छु निकाल्ने मात्र होइन हाम्रो आन्तरिक कारवाही हुन्छ कारवाही भनेपछि निकाल्ने मात्र हुँदैन हजुर। के हुन्छ कारवाही कस्तो खालको कारवाही हुन्छ त्यो चाहिँ समय र स्थितिहरूले हजुरहरूलाई हेराउने कुरो हो हजुर। अहिले चाहिँ कसैलाई गलत साबित नभइकन र सम्पूर्ण रिपोर्ट नआइकन बारम्बार मिडिया कर्मी साथीहरूलाई मैले यही अनुरोध गरिरहेको छु जबसम्म प्रमाणित हुँदैन तबसम्म केन्द्र त्यसको लागि कुनै पनि कुरा बोल्ने यो गर्छौँ ऊ गर्छौँ यसो गर्छौँ भन्ने कुरा हामी चाहिँ हामीबाट हुँदैन। हामी धर्मशास्त्र बोकेर हिँडेको हामी महादेवको सेना हो हामीले के भने आवेशमा आएर या चाहिँ आफ्नो मनगढन्त कुनै कुराहरू निकालेर या मन परे कुराहरू बोलेर महादेवको सेनाको एउटा व्यक्तिले गएर अनि सिधै घरभित्र गएर कालो मुसो दलेर हात पार गर्छ के? सुन्नुहोस् न महादेवको गढमा नन्दी भिरङ्गी भूत पिचास मसान सबै हुन्छन् सबै पिचासहरूले राम्रो काम गर्छन् भन्ने त हुँदैन नि हजुर। पिचास पर्यो त्यसो भए एकदा तपाईँको सेनामा एउटा पिचास पर्यो सुन्नुहोस् न त्यो पिचास हो कि सत्य हो भन्ने कुरो त्यो प्रशासनको रिपोर्टले आएर के भने हेराउँछ हजुर। त्यो जबसम्म निर्णायक के भने यो कुरो यहाँनिर गलत गतिविधि भएको हो भन्ने कुरो छानबिनको प्रक्रिया सम्पूर्ण पुरा हुँदैन तबसम्म त्यो पिचास हो कि देवी हो भन्ने कुरा हामी प्रमाणित गर्न सक्छौँ। पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।